नमस्ते स्ट्रिङ। अब यो डबलका दरले राख्नेवाला यो ट्रिक हामी म ट्रिकको सुरुवात गराउँदैछु। ट्रिक नम्बर वान भनेर मैले लेख्दै छु। अब ट्रिकी क्वेसनहरू म तपाईँहरूलाई यहाँ गराइरहेको छु। डबलको दरले राख्ने भन्ने यो ट्रिक चाहिँ कस्तो हो त भन्दाखेरि, दैनिक डबलको दरले चाहिँ म्याङ्गो, फ्रुट्स, एग हो जे राख्दा पनि राख्दै जाँदाखेरि अब यसको एन्सर विदिन सेकेन्डमा चाहिँ हो, अझ म अब यहाँ सिकाउँछु, मैले सिकाउँदा ध्यान दिएर हेर्नु, बाटो मान्छेले त एकै सेकेन्ड एन्सर भन्ने बनाइदिन्छु म तपाईँहरूलाई। कुरा भन्नुहुन्छ नि यसको सानो कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ तपाईँ क्लियर हुनुभयो नि, एकैछिन एन्सर आउँछ, सेकेन्डमै एन्सर आउँछ। तर क्लियर भएन, यो म्याथमेटिकली गर्न सुरु गऱ्यो भने यो फेरि पेज भरिन्छ फेरि हो। म डाइरेक्ट एन्सर निकाल्ने तरिका सिकाउँछु, तर एन्सर निकाल्नु अगाडि हामीले कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। पहिला सुरुमा कन्सेप्ट बुझौँ, त्यसपछि फास्ट ट्रिक प्रयोग गरौँ है। यो यहाँ क्वेसनले के भन्छ त भन्दा, अ फार्मर फिल्स अ बास्केट सच वे द्याट हि पुट्स डबल नम्बर अफ म्याङ्गोज इच सक्सेसिभ डे। भनेको उसले प्रत्येक दिन दोब्बरको दर, अघिल्लो दिनको डबलको दरले चाहिँ म्याङ्गो राख्दै जाँदा हो, प्रत्येक दिन डबलको दरले चाहिँ उसले म्याङ्गो राख्दै जाँदा इच सक्सेसिभ डे हि गेट्स कम्प्लिटली फिल अ बास्केट इन 30 डेज। दैनिक दोब्बरका दरले म्याङ्गो राख्दै गयो भने उसले 30 दिनमा पुरै बास्केट भर्दछ भने, इन हाउ मेनी डेज इट वाज 1/4 पार्ट फुल। त्यसमा यो 51/4 भाग भरिन चाहिँ कति दिन लाउँछ भनेर हामीलाई क्वेसन सोध्यो हो। यो टाइपको क्वेसन हामी कसरी गर्छौँ भन्दाखेरि, सुरुमा हामीले डबल हो डबल र आधा चाहिँ यो चाहिँ छुट्याउनु जान्नु पऱ्यो। डबल भनेको कसरी बढ्ने, आधा भनेको कसरी गर्ने, हेर्ने बित्तिकै भन्न सक्ने हुनुपर्छ है। यो भनेको कस्तो त भन्दा, यसरी एउटा बास्केट छ, यो बास्केटमा दैनिक डबलको दरले चाहिँ हामीले म्याङ्गो राख्दै जाने हो भने 30 दिनमा हो 30 डेजमा चाहिँ यो सबै भरिन्छ, कम्प्लिटली यो बास्केट भरिन्छ भने, यो बास्केटको 1/4 भाग भनेको यो 4 भाग, यसै 4 भागमध्येको यो 1 भाग चाहिँ 1/4 भनेको यही हो नि त, 4 टुक्रामध्येको 1 टुक्रा, 4 भागको 1 भाग भर्न चाहिँ कति दिन लाग्छ भनेर सोध्यो हो। यस्तो अवस्थामा यसले राख्ने कसरी भन्यो भन्दा, हि पुट्स डबल नम्बर अफ म्याङ्गोज इज सक्सेसिभ डे। भनेको उसले पहिलो दिन यदि उसले एउटा म्याङ्गो राखेको छ यसमा छ भने, दोस्रो दिन यो बासेना कतिवटा म्याङ्गो हुनु पऱ्यो, एकको डबल 2टा, तेस्रो दिन कति हुनु पऱ्यो 2को डबल 4, चौथो दिन कति हुनु पऱ्यो 4को 8, पाँचौँ दिनमा कति हुनु पऱ्यो 16, छैटौँ दिनमा कति हुनु पऱ्यो 32 हो। भन्नुको अर्थ यो बास्केटमा दैनिक डबल डबलको दरले राख्दै जानु पऱ्यो कि, यो सङ्ख्या चाहिँ म्याङ्गोको सङ्ख्या डबल देखिनु पऱ्यो। आज एउटा देखिया छ, भोलि यहाँ 2टा देख्नु पऱ्यो, पर्सि 2को डबल फेरि 4 देखिनु पऱ्यो, त्यसो फेरि 4को डबल 8 देख्नु पऱ्यो। प्रत्येक दिन दोब्बरको दरले म्याङ्गो राख्दै जाने हो भने 30 दिनमा चाहिँ यो बास्केट पुरै भरिन्छ, पुरै बास्केट भरिन्छ भने, यो बास्केट 1/4 भाग बास्केट भर्न कति दिन लाग्छ भनेर हामीलाई क्वेसनले सोध्यो। अब त्यसरी सोधिसकेपछि अब हामीले के जान्नुपर्छ, यो टाइपको क्वेसनमा के जान्नुपर्छ भन्दा, आधा र डबल भनेको के हो, एउटा कम्प्लिट वर्क भनेको 1 हो पुरा कामलाई, हामी पुरा कामलाई चाहिँ हामी के भन्छौँ त, पुरा कामलाई 1 भनेर मान्छौँ। जहिले पनि पुरा काम भनेको कति हो त, 1 काम हो भने, आधा काम 1को आधा भनेको कति हो, 1को आधा भनेको 1/2 हो कि होइन। फेरि 1/2को आधा कति हो, पहिला आधा निकाल्न सिकौँ है। 1/2को आधा कति हो भन्दा, यो तलको आधा भनेको तलको सङ्ख्यालाई डबल गर्ने हो कि, 1/4। 1/4को आधा कति भने, आधा भन्ने बित्तिकै यो तलकोलाई डबल गरिदिनु, 1/8 हो। अब 1/8को आधा भनेको कति हो त, 1/16, यसरी आधा भयो। 1/16को आधा भनेको कति हो, 1/32, यो झुकिनु भएन कि तपाईँहरू। क्वेसन सोध्यो हामीलाई 1/8को आधा भनौँ भने 1/16, 1/32को आधा भन्ने बित्तिकै 1/64 हो, 1/4को आधा भन्ने बित्तिकै 1/8, 1/2को आधा भन्ने बित्तिकै 1/4, ठ्याक्कै भन्न सक्ने हुनुपर्छ। आधा भनेको तलको सङ्ख्यालाई डबल गर्ने हो, आधा भनेको तलको जति ठुलो सङ्ख्या भयो त्यति कम एन्सर आउँछ कि, यो उसमा भिन्नमा फ्र्याक्सनमा। अब त्यसपछि डबल भनेको के हो त, दोब्बर बुझ्नु पऱ्यो, हेर्नु दोब्बर बुझ्नु, यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु है। आधा र डबल चाहिँ भन्न सक्ने हुनुपर्छ। डबल जस्तै 1/4को डबल भनेको, डबल भनेको 2 × 2 × 2 भनेको 1/2 हुन्छ कि, डबल भनेको फेरि तल सानो हुन्छ कि। यो 1/8को डबल कति हो भन्यो भने 1/4 1/8 × 2 गर्ने, यसले काट्दा कति भयो 4 1/16को डबल कति हो भन्यो भने 1/8 हुन्छ कि, यसले यहाँ × 2 गर्दा यो 2 यसलाई काट्दा 1/8 हो। 1/32को दोब्बर कति हो भन्यो भने × 2 गर्दा यहाँ कति भयो 16 1/16 भन्नुको अर्थ, आधा भनेको तलको सङ्ख्या बढाउने, दोब्बर भन्यो भने तलको सङ्ख्या घटाउने। यो 1/4को डबल कति हो भन्दाखेरि 1/2, फेरि 1/2को दोब्बर कति हो भन्यो भने यसलाई × 2 काट्यो भने चाहिँ कति रहेछ त, 1 हुँदो रहेछ हो। यसरी चाहिँ बुझ्नु पऱ्यो तपाईँले, सुरुमा चाहिँ यो कुरा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो कुरा प्र्याक्टिस गरेर डबल भनेको यसरी अगाडि बढ्ने, आधा भनेको यसरी पछाडि घट्ने भनेर चाहिँ तपाईँले छुट्याउनु पऱ्यो। अब त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि, अब त्यसपछि हामीले क्वेसनमा के गर्छौँ हेर्नु है, हि कम्प्लिटली फिल अ बास्केट भनेको उसले पुरै भर्यो, पुरै भर्यो भने कति भर्छ त, 1 काम होइन पुरै काम भनेको
पुरै काम भनेको पुरै काम भनेको एक काम हो कि जहिले पनि जहिले पनि पुरै काम भने के हो त एक काम हो अनि उसले पुरै एक काम भर्न कति दिन लाउँदो रहेछ त 30 दिन लाउँदो रहेछ हो उले एउटा बास्केट थियो यो बास्केट पुरै भर्न 30 दिन लायो 30 दिनमा पुरै भर्यो भने चाहिँ अझै यसमाथि म्याङ्गो राखेको राखेको गर्छ बास्केट पुरै भरिसक्यो भने अझै त्यसमाथि म्याङ्गो थपिरहने हो होइन अब हामीलाई सोधे के त भन्दाखेरि इन हाउ मेनी डेज इट वाज 1/4 पार्ट फुल भन्यो भने एक काम गर्न 30 दिन लाग्छ भने एक काम पनि चार भाग गर्न एक काम पनि चार भाग गर्न चाहिँ वाट दिन लाग्छ भने हामीलाई क्वेसन सोधेको छ एक काम गर्न 30 दिन लाग्छ भन्ने बित्तिकै अब अझै यसमाथि म्याङ्गो भर्ने भन्ने कन्सेप्ट हुन्छ दिमागमा आउँछ बास्केट भरिसकेपछि अझै त्यसमाथि थुपारेको थुपारेको गर्छ भन्न मिल्छ त मिल्दैन त्यसो भए अब के हुन्छ त कम सोध्यो भन्नुपर्छ हामीलाई पुरै काम दियो हेर्नु कम्प्लिटली फिल्ड अफ बास्केट भन्ने पुरै काम दियो र अपनमा सोध्यो पुरै काम दियो र थोरै काम सोध्यो थोरै भाग मात्र काम निकाल भनेर सोध्यो भने एक एक दिन घटाइदिने के भन्नुको अर्थ ए तिस दिनमा पुरै भर्छ भन्ने बित्तिकै 29 दिनमा कति गर्छ त दैनिक डबल भनेको त यस्तो हो नि त हेर्नु जस्तै यसलाई चार भाग लाग्यो भने आज यति भरिया छ नि भोलि आज यति भाग भरिया छ नि भोलि यसको डबल भनेको यी यति भर्नु पऱ्यो फेरि पर्सि यसको डबल भनेको के हुन्थ्यो पुरै हुन्थ्यो यसरी भर्नु पर्थ्यो दैनिक डबल भनेको भने 30 दिनमा पुरै भरिया छ भने 29 दिनमा कति भर्छ भन्दा आधा 29 दिनमा यति आधा बास्केट भर्यो भने बल्ल 30 दिनमा आधाको डबल गरेर 30 भर्ने होइन त 29 दिनमा आधा बास्केट भरिसकेपछि बल्ल 30 दिनमा यसको डबल हुने हो नि त भोलिपल्ट त्यसो भए 29 दिनमा एकको आधा कति हुन्छ 1/2 हो 29 दिनमा 1/2 काम भयो भने अब 28 दिनमा कति काम हुन्छ त भन्दा फेरि यसको आधा के 1/2 को आधा भने कति हो त 1/4 त्यसो 1/4 भाग भर्न कति दिन लाग्यो त 28 दिन लाग्यो भन्नुको अर्थ म यहाँ नोट लेखाइदिन्छु सानो त पुरै काम दिएर आधा काम जस्तै 1/2, 1/4, 1/8 सोधेमा एक दिन घटाउने सिध्यो पुरै काम दिएर आधा काम सोध्यो भने एक दिन घटाउने एन्सर आइहाल्छ कि अब जस्तै म यहाँ तपाईँलाई इक्जाममा चाहिँ कसरी हो जस्तो अहिले मैले बुझाएँ अब मैले इक्जाममा गर्नु पऱ्यो भने म क्वेसन पढेँ हि गेट्स कम्प्लिटली फिल्ड अ बास्केट भनेको पुरै भर्यो कति दिनमा भर्यो 30 दिनमा भर्यो भने यो क्वेसनमा छ अब हामीलाई कति सोध्यो 1/4 सोध्यो यो 30 भनेको 1 त्यो क्वेसन पेपरै यसरी लेखिदिने 1 त्यसो भए अब 1 आधा कति हो 1/2 भनेको 29 हो यसको कम अब घट्दै आउनु पऱ्यो नि त हो त्यसो भए 29 भएपछि अब 28 कति भयो फेरि यसको आधा 1/4 भने 1/4 भन्न कति दिन रहेछ त 28 दिन रहेछ भन्ने ट्याक्क टिक लगाइहाल्ने कि एक्जाम ठिक छ अब म यो चाहिँ पुरै दिएर थोरै सोद्धा घटायौँ अब अर्को क्वेसन म थोरै दिएर पुरै सोधेको बनाउँछु त्यो कसरी बनाउँछु सेम त्यही सिस्टम हो है ल म अर्को क्वेसन लेखेँ तपाईँले यो सार्नु त ल अब यहाँ हेरौँ यहाँनिर चाहिँ क्वेसनले के भन्छ जस्तै अब यही क्वेसन मैले इक्जाममा गर्नु पऱ्यो भने के हुन्छ हेर्नु यसरी गर्छु म हेर्नु विनोदले एउटा टोकरीमा दैनिक दोब्बरका दरले अन्डा राख्दै जाँदा 20 दिनमा 51 हेर्नु है 20 दिनमा 51 भन् यो देख्ने बित्तिकै अब हामीलाई पुरै पत्ता लगाउ भन्छ थोरै दिएर अब पुरै पत्ता लगाउ भन्छ नि 20 दिनमा 51 भने त अब पुरै भनेको अझै थप्दै जानुहोस् भनेको भने 21 दिनमा कति 1/16 डबल 1/16 अब के गर्नु पऱ्यो ठ्याक्कै डबल भर्ने हो कि डबल भनेको यसको आधा हुन्छ तलसँग 1/8 भने अब 22 दिनमा के हुन्छ 1/4 23 दिनमा कति हुन्छ 1/2 त्यसै 24 दिनमा के भयो त पुरै 1 भनेको के हो त कम्प्लिट वर्क भने चाहिँ यसरी एन्सर टिक लगाइहालिन्छ एकै सेकेन्डमा भयो ढिलो गर्नेले पनि 2-3 सेकेन्डमा भ्याइन्छ यो भनेको कस्तो त भन्दाखेरि 20 दिनमा 51 भाग हो 1/16 भाग भर्छ भने अघि हामीलाई योभन्दा अघिल्लो क्वेसनमा के थियो 30 दिनमा पुरै भर्छ भने 1/4 भर्न पत्ता लाऊ भनेको थियो कि त्यहाँनिर अन्त अघिल्लो क्वेसनमा भनेको कम्प्लिट दिएर थोरै सोधिरहेको थियो अहिले के छ त्यो बास्केटको थोरै भाग दिएको छ अब पुरै निकाल भन्यो थोरै तपाईँको यसरी बास्केट छ यो बास्केटमा चाहिँ यति भरिया छ अझै पुरै यसलाई भर्न कति लाग्छ भने त अझै थप्नु पऱ्यो नि त यसमा अन्डा थप्नु परेको परेन थप्नु पऱ्यो भन्नुको अर्थ 20 दिनमा 1/16 भाग छ भन्ने बित्तिकै अब थप्ने भनेको दिन बढाउने 20 दिनमा जति छ त्यसको डबल 21 दिनमा गर्छ भनेको 21 दिनमा कति गर्छ त भन्दा यसको डबल 1/16 डबल भने कति 1/8 यो त फास्ट जान्नुपर्छ यो चाहिँ किनभने यसलाई इन्टु 2 भनेर बुझ्ने हो यो 2 र यसलाई काट्दाखेरि के भन्छ 1/8 अनि त्यसपछि 22 दिनमा कति भयो यसको डबल 1/4 23 दिनमा कति भयो यसको डबल 1/2 त्यसपछि 24 दिनमा कति भयो त 1 भनेको के हो त पुरै काम हो एक काम भनेको के हो त पुरै काम हो यसरी हामी के गरिदिन्छौँ त कम्प्लिट वर्क दियो भने कम्प्लिट वर्क दिएर तपाईँलाई अपनमा सोध्यो भने एक दिन घटाउने अनि त्यसपछि फेरि अपनमा दिएर पुरै सोध्यो भने एक दिन बढाउने नोट लेख्नु त आधा काम
जस्तै आधा काम जस्तै 1 by 4, 1 by 8, 1 by 16 दिएर पुरै काम सोधेमा एक एक दिन बढाउने हो पुरै दिएर आधा सोध्यो भने एक एक दिन घटाइदिनु आधा दिएर पुरै सोध्यो भने एक एक दिन बढाइदिने यो क्वेशनमा कहिलेकाहीँ सजिलो क्वेशन झुकिने हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भन्दा विनोदले यो सबै भाषा त एउटै जुनसुकै क्वेशनलाई नै एउटै हो पुरै बास्केट भर्न 20 दिन लाउँछ हो पुरै बास्केट भर्न 20 दिन लाउँछ भने आधा भर्न कति दिन लाउँछ भनेर दिएको हुन्छ नि पुरै भर्न 20 दिन लाग्यो सेम यही सिस्टमले अनि आधा भर्न कति दिन लाग्यो भन्छ अप्सन एमा 10 अप्सन बीमा 20 सीमा 19 डीमा नन भनेर राखिदिएको हुन्छ यसरी अप्सन राखिदिएको हुन्छ हो पुरै भर्न 20 दिन लाग्यो भने आधा भर्न कति दिन लाउँछ भन्दा धेरैले 10 दिन लगाइदिन्छन् हो 10 दिन हो होइन आधा भर्न कति दिन लाउँछ त भन्दा 19 दिन लाउँछ किन भन्दाखेरि ऊ यस्तो यो बास्केटमा हेर्नु है यो बास्केटको चार भाग हो यदि 19 दिनमा उसले यदि आधा बास्केट भरेछ भने अनि बल्ल 20 दिनमा आधाको डबल गरेर पुरै भर्ने होइन त 19 दिनमा आधा भर्यो भने बल्ल 20 दिनमा यो आधाको डबल गरेर 20 हुने हो नि हो यस्तो कुरामा नझुकिनु होला है 19 दिनमा उसले आधा भर्यो भने बल्ल आधाको डबल गर्छ र 20 दिनमा उसले के गर्छ त पुरै बास्केट भर्छ ठिक छ अब यो टाइपको क्वेशनहरू तपाईँहरूले बुकमा हेरेर पनि गर्नु होला मैले ट्रिकहरू लेखिदिएको छ बुक तपाईँहरू सबैले करि करि किनि पनि सक्नुभयो होला नभए अल इन वान आइक्यू बुक चाहिँ कुबेर सरको भनेर माग्नु हो यसमा मैले यस्तो ट्रिकहरू प्रत्येक क्वेसनको तल तल यस्तो सर्टकट ट्रिकहरू अप्सनबाट गर्ने हिट एन्ड ट्रायल मेथडबाट गर्ने सबै ट्रिकहरू लेखिदिएको छ म्याक्सिमम् क्वेसनहरू 100-200 क्वेसन यही ट्रिकी क्वेसनहरू छन् त्यो सबै तपाईँहरूले प्र्याक्टिस गर्नु होला है